व्यक्तिहरू साधारणतया भन्ने गर्छन्, मेरो ब्रह्मले यस्तो भन्यो, म भित्रको आवाजले यस्तो भन्यो, मलाई भित्रबाट यस्तो लाग्यो, मेरो आत्माले यस्तो भन्यो, मेरो आत्माले यो कुरा खा भनेको छ, यो कुरा नखा भनेको छ, मेरो आत्माले यस्तो गर भनेको छ, यस्तो नगर भनेको छ। त प्रश्न उठ्छ कि जसले यो मेरो ब्रह्मले यस्तो देख्यो भन्छ, आत्माले यस्तो भन्यो भन्छ, के यो सत्य हो कि होइन? र आत्माले नै देखेको हो कि अरू कुनै नक्कली अस्तित्वले देखेको हो? यो प्रश्न उठ्छ। यो प्रश्नमा अघि उठेको प्रश्नलाई पनि हामी सँगै लिउँला। लामो समयदेखि दुई प्रकारका सोचहरू पृथ्वीमा रहे। एउटा सोच के हो भने, व्यक्तिभित्र कुनै स्वतन्त्र अस्तित्व छैन, व्यक्तिले आफ्नो निर्णय गर्न सक्दैन, आफ्नो भलो के गरेर हुन्छ निर्णय गर्न सक्दैन, व्यक्ति आफूमा कमजोर छ, व्यक्तिको छनौट, व्यक्तिको च्वाइजेस कमजोर हुन्छन्, त्यसकारणले केही महत्त्वपूर्ण व्यक्तिहरूले अलगै आम व्यक्तिको लागि के ठिक हुन्छ रोजी दिनुपर्छ। यसैको रूप हो गुरु महाराजहरूको जन्म, कि व्यक्तिले त ठिक कुरो रोज्न सक्दैन, गुरु महाराजहरूले रोजिदियो भने त्यो कुरा ठिक हुन्छ, किनभने गुरु महाराजहरू प्रतिनिधि पात्र हो ईश्वरका, तिनलाई थाहा छ मनुष्यको हितमा के हुन्छ। बिचरा एक्लो मनुष्य आफ्नै मूढतामा जलेर मर्छ, यस्तो प्रकारको सोच भयो धर्ममा। यही सोच राजनीतिमा गएपछि के भयो, केन्द्रीकृत प्रणाली हुनुपर्छ, लोकतान्त्रिक व्यवस्था हुनुहुन्न, व्यक्तिको हातमा चुनावको अधिकार हुनुहुँदैन, केही महत्त्वपूर्ण व्यक्तिहरूले सबै कुरो निर्णय गरून्, यसैबाट राजा रजौटाहरू जन्मिए। र यही सोच, मनुष्य दुर्बल छ, आम मान्छे दुर्बल हुन्छ भन्ने सोचबाट विभिन्न प्रकारकाहरू फासिस्ट लगायतका राजनीतिक सोचहरू जन्मिए। कम्युनिज्मको सोच पनि कहीँ यही केन्द्रबाट जन्मिन्छ। यो एक प्रकारको सोच हो। र अर्को प्रकारको सोच छ, दृष्टि छ। त्यो दृष्टि के हो भने, प्रत्येक व्यक्ति स्वतन्त्र छ, उसलाई निर्णय गर्न त्यो को व्यक्तिलाई आफ्नो प्रतिनिधि बनाउने हो, उसैले मत हालोस्, उसैले आफ्नो मत अभिव्यक्त गरोस्, यो उसको राजनीतिक सोच भयो। धार्मिक वा आध्यात्मिक सोच के हो, प्रत्येक व्यक्तिले आफूले चाहे अनुकूलको साधना गर्छ, एउटै स्तोत्र मन्त्र भिराइदिनु पर्दैन, सबै एउटै प्रकारको गरिदिनु पर्दैन, व्यक्ति आफू स्वतन्त्र छ र आफ्नो स्वतन्त्रताको प्रयोगबाट व्यक्तिले आफ्नो जीवनमा उत्कर्ष कुरा के हो, सर्वश्रेष्ठ के हो, त्यसको पहिचान गर्न सक्छ। प्रत्येक व्यक्ति ब्रह्म बन्न सक्छ, कोही छुट्टै अलगै ब्रह्म बनेर, ईश्वरका प्रतिनिधि बनेर, गुरु महाराज बनेर व्यक्तिलाई परतन्त्र बनाउनु पर्दैन, एउटा निश्चित बाटो देखाइराख्नु पर्दैन, व्यक्ति आफै बाटो देख्न सक्छ। यो दुई प्रकारका सोच हाबी भए। यी सोचमध्ये पहिलो प्रकारको सोच मर्न थालेको 300 वर्ष भयो, र यो पहिलो प्रकारको सोच मर्दैछ, यसका केही अवशेषहरू बाँकी छन्, कि आम मनुष्यको हातमा कुनै पनि स्वतन्त्रता छैन, यसले गलत नै निर्णय गर्छ, राजनीतिमा पनि गलत निर्णय गर्छ, धर्ममा पनि गलत निर्णय गर्छ, समाजमा पनि गलत निर्णय गर्छ, यो व्यक्तिलाई नाना प्रकारले बन्धन बनाउनुपर्छ, आदेशहरू दिनुपर्छ, यसको लागि संहिताहरू बनाउनुपर्छ, शास्त्रहरू बनाउनुपर्छ, र यसलाई कुनै एउटा बन्धनमा बाँधेर राख्नुपर्छ, ताकि यो अनुशासनबाट बाहिर नजाओस्, अराजक नबनोस्। यो सोच
खुब लामो समयसम्म मनुष्यको जीवनमा रह्यो, हामीलाई अहिले यो अनुभव गर्नै सक्दैन। आजभन्दा 1000 वर्ष अगाडि हामी यही कुरा गर्न भनेर बसेको भए यो कुरा यसरी हामी गर्नै सक्दैनथ्यौँ, किनभने व्यक्तिहरूको सोच छुट्टै प्रकारको थियो। कुनै निश्चित ईश्वर, कुनै निश्चित लुगा, कुनै निश्चित टिका, कुनै निश्चित माला, कुनै निश्चित मन्त्र बाहेक अरू कुनै तरिकाले ईश्वर पुग्न सकिँदैन, ईश्वरमा पुग्नै सकिँदैन भन्ने एउटा भ्रम मनुष्यको मानस पटलमा अत्यन्तै गहिरो थियो। अझै पनि छ, साम्प्रदायिक व्यक्तिहरू अझै पनि छ नि, यहाँ नभएको होइन। मैले जानेको ईश्वर मात्रै ईश्वर हो, मैले बुझेको ईश्वर मात्रै ईश्वर हो, मेरै मन्दिर मात्रै ठिक हो, मेरै मस्जिद, मेरै शिवालय, मेरै देवालय बाहेक केही पनि छैन भन्ने अत्यन्तै साँघुरो सोच राख्ने, साम्प्रदायिक सोच राख्ने व्यक्तिहरूको अहिले पनि अभाव छैन र हुने पनि छैन, किनभने स्वतन्त्रता सबैलाई प्रिय हुँदैन, कोही बन्धन नै बडो प्यारो ठान्छन्, बन्धनलाई नै सुनको देख्छन्, स्वतन्त्रताको सम्मान गर्न सक्दैनन्। तर यस्ता प्रकारका मनुष्यहरूको सङ्ख्या घट्दै घट्दै गयो, यस्ता प्रकारका राजनीतिक विचारधाराहरू पनि सङ्कुचित हुँदै गए, यस्ता प्रकारका धार्मिक विचारधाराहरू पनि मर्न थाले र सामाजिक सोचहरू पनि मर्न थाले। यी मर्नु नै पर्छ, किनभने जे असत्य हो त्यो असत्य बिस्तारै आफै छेउ लाग्छ, सत्यको खोजी मनुष्यले गर्छ गर्छ। सत्य के हो? स्वतन्त्रता सत्य हो। सत्य के हो? प्रत्येक व्यक्तिभित्र ईश्वरको बीज छ, त्यो बीजलाई आफ्नो प्रकारले खोज्न सक्छ उसले, कुनै एउटा परम्परामा एउटा तरिकाले अगाडि बढ्नुपर्छ भन्ने जरुरी केही पनि छैन। कसैलाई कुनै परम्परा मन पर्यो हृदयबाट, परम्पराको अङ्ग बन्न पनि सक्छ, त्यो पनि उसको स्वतन्त्रता हो। तर हरेक व्यक्तिले ईश्वर साक्षात्कारको आफ्नो बाटो खोज्न सक्छ, यो भगवद्गीताको उद्घोष हो। भगवद्गीताको मात्रै होइन, यो सम्पूर्ण अध्यात्मको उद्घोष हो, ऋषिहरूको उद्घोष हो, यो प्रज्ञा पुरुषहरूको उद्घोष हो कि प्रत्येक व्यक्तिभित्र प्रज्ञा छ, त्यो प्रज्ञालाई आफ्नै प्रकारको स्वतन्त्र प्रकारको र व्यक्तिगत प्रकारको साधनाको पद्धतिबाट त्यसलाई जगाउन सकिन्छ। यो सोच छ र यो सोच बिस्तारै अत्यन्तै हावी भइरहेको छ र यसले गर्दा मनुष्यताको भाग्य छ। मैले आफ्नो भाग्यको निर्धारण गर्न सकिनँ, मेरो ईश्वरसम्म पुग्ने बाटो खोज्न सकिनँ, कुनै एउटा निश्चित विधिको पछि मात्रै लाग्नुपर्छ भने ईश्वरमा पनि म स्वतन्त्र हुन सक्दिनँ भने जीवनमा म कहाँ स्वतन्त्र हुँ? अध्यात्मले पनि मलाई स्वतन्त्र गर्न सक्दैन, मलाई मुक्त गर्न सक्दैन भने संसारमा केहीले पनि मुक्त गर्न सक्दैन, किनभने राजनीतिक स्वतन्त्रता बाहिरी कुरा हो, आध्यात्मिक स्वतन्त्रता मनको हृदयको भित्री कुनामा बसेको कुरा हो। राजनीतिक स्वतन्त्रता सतही हो, आध्यात्मिक स्वतन्त्रता, म धार्मिक स्वतन्त्रता भनिरहेको छैन, आध्यात्मिक स्वतन्त्रता मनुष्यको अन्तरतमको आवाज। यो स्वतन्त्रताका विभिन्न अर्थहरू हुनेछन्, विभिन्न पहलुहरू हुनेछन् र आजको मनुष्यले यो कुरालाई गहिरोसँग बुझ्नुपर्छ। संचारका माध्यमहरूको विकास, प्रविधिको विकास, विज्ञानको विकासले मनुष्यलाई स्वतन्त्र बनाएको छ र विज्ञानले धर्मको लागि जग हालिदिएको छ। विज्ञान कहिले पनि धर्म विरोधी हुन सक्दैन। जति बराबर विज्ञानले धर्मशास्त्रका कुरालाई काट्छ त्यति बराबर च्यातेर फालिदिए हुन्छ, किन विज्ञान त सत्य हो, सत्यको खोजी हो। विज्ञानले निरन्तर ईश्वरको खोजीमा बल पुर्याउँछ र अहिले यो युगमा सबैभन्दा बढी बल पुर्याउन सक्छ, किनभने विज्ञानले एउटा शिखर छुँदैछ। अब प्रश्न उठ्छ कि म भित्रको ब्रह्मको आवाज भनेको आत्माको आवाज यो मेरो आवाज हो कि होइन? व्यक्तिभित्र दुई प्रकारका आवाज हुन्छन्, एउटा बाहिरी तहबाट आवाज आउँछ, मैले आँखा बन्द गरेँ त्यहाँभित्र हेर्नुहोस् त कति अराजकता छ,
त्यहाँभित्र कति द्वन्द्वले भरिएका आवाज छन्, यो खाउँ नखाउँ, यो गरौँ नगरौँ, जाउँ नजाउँ, पढौँ नपढौँ, यससँग विवाह गरौँ नगरौँ, यो काम गरौँ नगरौँ, कति द्वन्द्वले भरिएको आवाज छ भित्र। यो द्वन्द्व जुन छ, यो द्वन्द्व वास्तविकता हो। यही द्वन्द्वलाई कर्मबन्धन भनिन्छ। म भित्र के द्वन्द्व हो कर्मबन्धन, कहीँ बाहिरबाट कसैले मलाई बाँधेको होइन कर्मबन्धन। कर्मबन्धन के हो? मैले आफूभित्रको मूल आवाजलाई चिन्न नसक्दा गलत आवाजको जुन शिकार भएको छु त्यसैलाई कर्मबन्धन भनिन्छ। अङ्ग्रेजीमा भन्ने पनि मेरो अरिजिनल भोइस नभेट्नु कर्मबन्धनमा जानु हो। त्यो कर्मबन्धन अरू कसैले दिएको छैन, मेरो आफ्नै कर्मबन्धन हो, मैले आफैले बनाएको, आफैले खडा गरेको। त्यस कारणले अहिले जसले भनिरहेको छ कि यो मेरो ब्रह्मको आवाज हो, मेरो ब्रह्मले यस्तो देख्यो, मेरो आत्माले यस्तो देख्यो, यो कुरा खा भन्यो, आत्माले मांस खा भन्यो, नखा भन्यो, दुई प्रकारका मान्छे छन्। आत्माले भन्छ भने खा न भन्छन्, यो आत्मा होइन, ध्यान दिनु होला। अहिले हामीले जसको विषयमा आत्मा भनेर कुरा गरिरहेका छौँ, यो होइन, यो त अहिले विज्ञानले बडो गजब काम गरिरहेको छ। त्यस कारणले म भन्छु नि, विज्ञानको सबैभन्दा, ईश्वरको सबभन्दा ठुलो सेवा विज्ञानले गरेको छ। विज्ञानले के गरेको छ अहिले? मलाई हेरेर, एउटा मसिनमा मलाई हेरेर मैले कस्तो रङको गाडी किन्छु पहिले पत्ता लगाउँछ, कस्तो मान्छेसँग विवाह गर्न सक्छु तस्विरै दिइदिन्छ उसले। एउटा कुनै पनि विषय आयो भने त्यसमा मेरो उत्तर के हुन्छ उसले तुरुन्तै भनिदिन्छ, विज्ञानले भनिदिन्छ। यस्तो परिस्थितिमा यो व्यक्तिले यही निर्णय गर्न सक्छ भनेर विज्ञानले भन्छ, किनभने व्यक्ति बाहि, व्यक्तिभित्र जुन छ त्यो भित्र भएको मध्ये बाहिरी जुन आवाज छ, भित्रको मध्ये जुन बाहिरी सतहको जुन आवाज हो, यो आवाज त हजारौँ कुराबाट प्रेरित छ। विज्ञापनले त्यही सिकाएको छ मलाई। मैले जुन साबुन किन्छु कि मेरो ब्रह्मको आवाजले किन्या हो, त्यो विज्ञापनको आवाजले किन्या साबुन हो त्यो। कसैसँग मैले झगडा गरेँ, कसैलाई मैले गाली गरेँ, त्यो के मभित्रको ब्रह्मले गरे हो? उसैले कुनै दिन गाली गरेको थियो त्यो पीडा मसँग थियो, वा अरू कसैले गाली गरेको थियो त्यो पीडा मसँग थियो, त्यो पीडा मैले अरू कसैमा फालिदिएको? अहिले विज्ञानले मेरा हरेक निर्णयहरू हेर्छ। अहिले जसरी यो आर्टिफिसियल इन्टेलिजेन्सको विकास भइरहेको छ, अलि दिनमा हेर्नु होला कि तपाईँ टेलिभिजन किन्न जानुभयो भने अहिले यो किन्नुहुन्छ कि यो किन्नुहुन्छ कि यो किन्नुहुन्छ कि भनेर तपाईँलाई 12 टेलिभिजन देखाएपछि बल्ल एउटामा तपाईँ चित्त बुझाउनुहुन्छ। केही वर्षभित्रै तपाईँ टेलिभिजन किन्न जानुभयो, टेलिभिजनको पसलमा जो विक्रेता बसेको छ उसको मसिनले पहिल्यै भन्छ यो प्रकारको व्यक्ति हो, यसले यस्तो प्रकारको टेलिभिजन खोज्छ, उसलाई पहिल्यै थाहा हुन्छ। तपाईँ त्यहाँभित्र छिर्ने बित्तिकै उसको सेन्सरले भनिसकेको हुन्छ कि यो प्रकारको टेलिभिजन, तपाईँलाई त्यही टेलिभिजन देखाउँछ, उसले किन दुःख गर्छ? अब के दुःखै गर्दैन, तपाईँ देखाउनु बित्तिकै ओहो भन्नुहुन्छ, तपाईँले किन्नुहुन्छ। यो मेरो बाहिरी आवाज हो, यो भित्री आवाज होइन, यो मेरो कर्मबन्धनको आवाज हो यो। किनभने व्यक्ति यहाँ परतन्त्र छ, व्यक्ति चाहिँ कहीँ विज्ञापन देख्यो, कसैले भनेको सुन्यो, कुनै कुरा मन पर्यो, कुनै कुरा लोभमा जन्मियो, छिमेकीकोमा देख्यो, कसैकोमा गएको थियो देख्यो, कुनै रङ मन पर्यो, जम्मै बाहिरी आवरणका कुरा हुन्। यहाँ कुनै ब्रह्म कुनै आत्माको केही पनि छैन, यो त साधारण मनको बाहिरी खोलको कुरा हो। यो म कुन धर्ममा गएँ, मन्दिर गएँ, मस्जिद गएँ, यो मेरो जम्मै बाहिरी सतहको कुरा हो। यो मैले के गरेँ, कोसँग विवाह गरेँ, कोसँग विवाह गर्ने, अब अलि दिनमा चिना इत्यादि वा अरू मान्छेलाई इत्यादिलाई सोध्नुपर्ने कुनै आवश्यकै हुँदैन। तपाईँको मोबाइलले तपाईँलाई भनिदिन्छ फलानु व्यक्तिसँग विवाह गर भनेर, वा तपाईँको बाटोमा हिँड्दै हुनुहुन्छ, तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ, तपाईँको मसिन तपाईँले लिनुभएको छ, तपाईँले मसिनलाई सोध्नु भएको छ मैले कस्तो प्रकारको व्यक्तिसँग विवाह गरौँ, तैँले भेटिस् भने भन्दे भनेर। कुनै व्यक्तिको अगाडि तपाईँ जाँदाखेरि टर तपाईँको मोबाइल बज्छ, तपाईँको मसिन बज्छ, ओ यही मान्छे रहेछ है जोसँग मेरो सबै कुरा मिल्ने रहेछ भनेर तपाईँले थाहा पाउन सक्नुहुन्छ। यो त साधारण कुरा हो, मसिनको क्षेत्रमा आउने कुरा हो यो। यो अन्तरतमको कुरा होइन, यो कुनै भ्रमको आवाज होइन यो।
कुनै कठिन परिस्थिति आयो जस्तो यो मान्छेलाई मर्न दिने कि नदिने भेन्टिलेटर मसिनमा कोही मान्छे छ यो मान्छेलाई भेन्टिलेटरमै रहन दिने कि बाहिर निकाल्ने तपाईँले भन्नुभन्दा पहिले तपाईँको मसिनले भन्न सक्छ यो कुनै भ्रमको आवाज होइन यो मसिनले थाहा पाउने भ्रमको आवाज होइन यो मेरो बाहिरी सतहको आवाज हो यो मेरो पुरानो कर्मबन्धनको आवाज हो त्यो बन्धनले गर्दा म बाँधिएर ठिक त्यही त्यही काम गर्छु मेरो सजगताले मेरो भित्रको आफ्नो स्फुरणाले गर्दिनँ म सबै कुरा म बाहिरी तहमा गर्छु त्यो विज्ञानले केही दिनमा हेर्नुहोस् आजसम्म त यो गरेको छैन विज्ञानले केही दिनमा घोषणा गरिदिनेछ कि आत्मा छैन परमात्मा छैन घोषणा गरिदिनेछ विज्ञानले किनभने विज्ञानले हेर्न सक्ने कुरा सारा हेर्नेछ न त्यहाँ आत्मा भेट्नेछ न त्यहाँ परमात्मा भेट्नेछ त्यस दिन तपाईँले आफ्नो धर्मशास्त्र के गर्नुहुन्छ र विज्ञानले तपाईँलाई प्रमाणपत्र दिनेछ आत्मा थमाइदिनेछ यो ध्यान दिनु होला त्यस दिन के गर्नुहुनेछ त्यस कारणले विज्ञानको बढोत्तरीसँगै विश्वासमा आधारित कुनै अनुशासनमा आधारित कपोल कल्पित कथामा आधारित धर्महरू र धर्मशास्त्रहरूको जग हल्लिन्छ सबै हल्लिन्छ र हल्लिनुपर्छ जे कुरो गलत हो त्यो जानुपर्छ जतिसुकै ठुलो स्वर्ण पात्रमै किन राखिएको नहोस् यदि त्यो गलत छ भने त्यो मनुष्यको जीवनबाट जानुपर्छ मनुष्यले निरन्तर जे सही हो जे सत्य हो त्यसको खोजी गर्न पाउनुपर्छ यो मनुष्य हुनुको रहस्य हो यो मनुष्यभित्रको सार हो यो एसेन्स हो मनुष्यको मनुष्य हुनु भनेको यो चाहे जेसुकै होस् आफन्तले किन नभनेको होस् पिताजीले किन नभनेको होस् माताजीले नभनेको किन नहोस् सत्य हो भने सत्य हो असत्य हो भने असत्य हो जतिसुकै ठुलो धर्मशास्त्रले भनेको किन नहोस् त्यसलाई चिरेर व्यक्तिले आफ्नो विवेक जहाँ प्रयोग गर्न पाउँछ त्यस दिन पहिलो पटक व्यक्तिले आफ्नो आत्मासँग साक्षात्कार गर्नेछ जुन क्षेत्रमा मसिन कहिले पनि पुग्दैन आज हामीले गरेको सारा काममा मसिन पुग्छ पुग्दैछ पुगिहाल्छ केही गर्नै पर्दैन मलाई भित्रबाट बाहिर कहीँ जानु छ भने बाहिर निस्किने बित्तिकै मलाई जहाँ पुग्नुपर्ने हो त्यही अनुसारको मोटर आउँछ मेरो मन पढिनेछ मेरा भावहरू पढिनेछन् सहजताका साथ अहिले पनि पढिन्छन् आर्टिफिसियल इन्टेलिजेन्सले आरामसँग यसमा काम गरिरहेको छ यो विज्ञानले जसरी प्रगति गरिरहेको छ अर्को दशक दुई दशकको कुरा हो मलाई भोक लाग्यो भने ठिक जस्तो प्रकारको भोजनको इच्छा जन्मिएको छ त्यही भोजन अनुसारको रेस्टुरेन्टको भोजनालयको खबर मेरो मसिनमा आफै आउनेछ मैले त्यही हेरेर थाहा पाउनेछु कि फलानु ठाउँमा मैले खोजे जस्तो सामान पाइने रहेछ यो आम हुनेछ यो र यो कुनै विज्ञानको चमत्कारको रूपमा नलिए हुन्छ किनभने विज्ञानले निरन्तर नयाँ नयाँ आविष्कारहरू गरिरहेको छ असली चमत्कार त त्यो व्यक्तिले अनुभव गर्न सक्छ जुन व्यक्तिले यी जम्मै कुरालाई बाहिरी सतहको रूपमा देख्छ र आफूभित्र एउटा फरक अस्तित्वको अनुभव गर्न थाल्छ कतै मभित्र एउटा छुट्टै अस्तित्व छ मेरो आफ्नो निजी अस्तित्व छ प्रत्येक व्यक्तिको आफ्नो निजी अस्तित्व छ आफ्नो अन्तरतम छ प्रत्येक व्यक्तिको त्यो अन्तरतमबाट जुन दिन म हेर्नेछु त्यस दिन मेरा सारा कर्मबन्धन मेरो अगाडि केही पनि काम लाग्ने छैनन् अर्जुनले के गरे भगवान् कृष्णको अगाडि दिव्य चक्षु पाउनु भनेको के हो दिव्य चक्षु पाउनु भनेको दिव्य चक्षु कमाउनु हो अर्जुनले त्यो दिव्य चक्षुको माध्यमबाट हेर्दा आफ्ना कर्मबन्धनहरू कहीँ पनि देखेनन् कर्मबन्धनको जालो रहेन कर्मबन्धन भनेको के हो मेरो पुरानो मन आजसम्मको मन त्यसैलाई कर्मबन्धन भनिन्छ त्यही मनले त हो नि म र मेरो ईश्वरको बिचमा पर्दा लगाएको अर्जुनलाई ठिक त्यही भयो उनका कर्मबन्धनहरू टुटेका हुन् जहाँ कर्मबन्धन रहँदैन त्यहाँ जीवनको गोल घेरा रहँदैन त्यहाँ मेरो पुरानो मन रहँदैन र बाधा यही पुरानो मन हो जुन मनलाई अहिले मैले महान भनेर हिँडेको छु त्यही मन हो मेरो बाधा यही मन नै बाधा हो
कर्मबन्धनको के अस्तित्व कि मनुष्यले ईश्वर साक्षात्कार गर्न खोजे भने रोकुन्। जो व्यक्ति जागेको छैन, आफ्नो अन्तरतमप्रति जो सजग छैन, आफूभित्र लुकेको ध्यानको क्षेत्रप्रति जो सजग छैन, उसलाई त यी बन्धनले बाँधिरहन्छन् नि। मसिनहरूका पनि बन्धन हुन्, ती बन्धनले नि बाँधिरहन्छ। तर त्यही मसिन एउटा भगवान् बुद्धमा लगाउनुहोस् त, उनले अर्को यस घडी कसरी आइरहेको परिस्थितिप्रति कसरी सामना गर्नेछन्, उनको उत्तर के हुनेछ, के रोज्ने छन्, कुनै मसिनले भन्न सक्ने छैन। किनभने यी आफ्नो स्वतन्त्रता, आफ्नो विवेकबाट बाँच्छन् बुद्धहरू। कुनै पुरानो कर्मबन्धनको रेखाबाट बाँध्दैनन्, यिनीहरू कुनै लिकमा हिँड्दैनन्। अङ्ग्रेजीमा भन्यो भने यिनको जीवन एटमिक हुन्छ, छेड जीवन बाँच्छन्। अहिलेको छेडले जुन एउटा विराट द्वार खोल्छ, नयाँ ढोका खोल्छ, त्यही ढोकाबाट प्रतिसम्भेवित गर्छन्। अङ्ग्रेजीमा भन्यो रेस्पोन्ड गर्छन्, रियाक्ट गर्दैनन्, प्रतिउत्तर दिँदैनन्, रेस्पोन्ड गर्छन्, प्रतिसंवेदन गर्छन्। सारा प्रतिउत्तरहरू, रियाक्सनहरू पुरानो मनबाट जन्मिन्छन्, कर्मबन्धनबाट जन्मिन्छन्, मनको बाहिरी घेराबाट जन्मिन्छन्। आत्माबाट कहिल्यै पनि प्रतिउत्तर जन्मिँदैन, रियाक्सन कहिल्यै पनि जन्मिँदैन। तपाईँले मलाई गाली गर्नुभयो, मैले पनि तत्काल तपाईँलाई गाली गरेँ, यो मेरो बाहिरी मनको खोलबाट गरे हो। तपाईँले मलाई गाली गर्नुभयो, तर के म त्यति मसँग त्यति पनि स्वतन्त्रता छैन कि तपाईँको गाली पचाउँ, के त्यति कमजोर छु म, कि मैले तपाईँको गालीले म भित्र जे हुन्छ त्यसैको उत्तर दिनुपर्छ भन्ने जरुरी छ, कि मैले फरक प्रकारको जीवन रोज्न सक्दिनँ जहाँ तपाईँको गाली छिर्छ तर कहीँ पनि बस्दैन, कुनै ठाउँमा चोटै गर्दैन मलाई। जहाँ सजगता छ, जहाँ ध्यानप्रतिको गहिरो स्मृति छ, आफूभित्रको ध्यानको क्षेत्रको स्मृति, त्यहाँ कुनै गालीले कहिले पनि चोट गर्दैनन्। के गर्छन्? गाली आउँछन्, जान्छन्, गालीको रूपमा पनि हुँदैनन्, तिनको कुनै अस्तित्व नै हुँदैन, केही पनि हुँदैन। जीवनका दुःख आउँछन्, जान्छन्, सुख आउँछन्, जान्छन्, कुनै कर्मबन्धनमा छुँदैनन् यिनले, कुनै तार बज्दैन म भित्र यिन, तिनले केही पनि गर्न सक्दैन। हरेक पटक तपाईँले के गर्नुभयो त्यसको कुनै पर्वाह नै नगरिकन मैले के गर्ने हो त्यो कुरा म रोज्न सक्छु। अरू कसैको मसिनमा बन्नुपर्छ भन्ने जरुरी केही पनि छैन। मैले आफ्नो जीवन आफूले रोज्न सक्छु, आफ्ना निर्णयहरू आफै गर्न सक्छु म। तपाईँले निर्णय गर्नुभयो होला कि मलाई गाली गरौँ, मेरो निर्णय त्यो नहुन सक्छ। अहिले त तपाईँले मलाई गाली गर्ने बित्तिकै मैले दुईपटक गाली गर्छु, तपाईँले चारपटक गर्नुहुन्छ, फेरि म आठपटक गर्छु, अनि दुवैजना थाकेपछि युद्ध विराम गर्छौँ, अर्कोपटक फेरि नयाँ गाली सुरु गर्नको लागि युद्ध विराम गरे हो, फेरि नयाँ झगडा सुरु गर्नलाई युद्ध विराम गरे हो। आजको शान्ति युद्ध विरामको शान्ति हो, दुईवटा युद्धको बिचको शान्ति, दुईवटा कलहको बिचको शान्ति हो आजको शान्ति। तर कुनै बुद्धको जीवनमा, कुनै कृष्णको जीवनमा, कुनै जागृत व्यक्तिको जीवनमा यस्तो हुँदैन। ऊ निरन्तर आफ्नो शान्ति क्षेत्रमा रहन्छ, निरन्तर 24 घन्टा, र उसले जे उपयुक्त छ त्यही रोज्छ, कुनै बन्धनबाट रोज्दैन, न समाजको बन्धन, न कर्मको बन्धन, कसैको अनुशासन उसले मान्दैन। र पनि परम अनुशासित हुन्छ ऊ, भित्रबाट नयाँ अनुशासन जन्मिन्छ, स्वतः जन्मिन्छ, र भित्रबाट जसको अनुशासन जन्मियो त्यो व्यक्तिको कर्मबन्धन ध्वाँझै हराउँछ। एकछिन देखियो, हरा सकियो, गयो, कहाँ गयो, खोजेर कहाँ भेट्नुहुन्छ ध्वाँ तपाईँले? अब त्यो दाउरो त खोजेर भेट्न सक्नुहुन्थ्यो, त्यो कोइला त खोजेर भेट्न सक्नुहुन्थ्यो, त्यो खरानीसम्म सक्नुहुन्थ्यो, धुवाँलाई समात्नुहोस् त अब कसरी समात्नुहुन्छ? त सारा कर्मबन्धन, जीवनका सारा दुःख, सारा पीडा ठिक धुवाँदै उडेर जानेछन्,
बाप झैँ जाने छन्, कहाँबाट भेट्नु मैले तिनलाई? अब जीवनको गहिराईमा कुनै कर्मबन्धन रहँदैनन् र त्यहीँबाट बल्ल ब्रह्मको आवाज जन्मिन्छ। भित्र कतै एउटा आवाज छ, त्यो आवाजलाई खोजौँ। एउटा आवाज छ भित्र, परम सत्यको आवाज छ भित्र एउटा, त्यो आवाजलाई खोजौँ। त्यहाँ कुनै द्वन्द्व छैन, परस्पर विरोधी कुनै आवाजहरू छैनन् त्यहाँ। बस त्यहाँ एउटा मात्रै आवाज, सतत आफ्नो अन्तरतमको एउटा आवाज, माई भोइस, मेरो आवाज। त्यो आवाज भेटेको दिन अरू सबै आवाजहरू ढल्ने छन्। आजसम्म ज जसले सिकाए, विज्ञापनले दिएका आवाजदेखि लिएर जीवनमा हजारौँ हजारौँ पटक मेरा आफ्ना अनुभवहरूले दिएका आवाज पनि सारा ढल्ने छन्। र पहिलो पटक मेरा निर्णयहरू, मेरा रोजाइहरू, मेरा छनौटहरू अन्तरतमबाट जन्मिनेछन्। म जस्तो छु त्यस्तै मेरा जीवनका रोजाइहरू बन्नेछन्। ठिक मेरो जीवन, मेरो बाहिरी जीवन पनि मेरो भित्रको अन्तरतम जस्तै बन्नेछ। भित्र र बाहिरमा कुनै भेद रहने छैन। यसैलाई भगवान् बुद्धले सील भन्ने गर्नुहुन्थ्यो। सील भनेको कुनै बाहिरबाट जबरजस्ती ओढेको अनुशासन होइन। जहाँ व्यक्ति भित्र जस्तो छ, बाहिर त्यस्तै बन्यो, न लुकाउनु छ न देखाउनु छ, त्यसलाई सिल भनिन्छ। जहाँ जीवन पारदर्शी बन्यो, ठिक यो अवस्था आफ्नो जीवनको परम प्रतिभाको अवस्था हो। ठिक यही अवस्था प्रभु साक्षात्कारको अवस्था पनि हो, ईश्वर साक्षात्कारको अवस्था पनि। अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको संगम जीवन विज्ञान, सनातन र नवीनतमको संगम जीवन विज्ञान।